So hello friends, welcome to everyone. Welcome to my channel. आज हामी कुरा गर्छौं म्यानचेस्टर फोदरगिल अपरेसनको. सो यो अपरेसनमा म्यानचेस्टर नाम मात्रै म्यानचेस्टर हो, यसमा म्यानचेस्टर युनाइटेड रिलेटेड केही पनि छैन है. सो फुटबल रिलेटेड केही पनि छैन. हामीले यो अपरेसनमा अब यो अपरेसन दिस एक्चुअली यो जुन अपरेसन छ यो पेल्भिक अर्गन प्रोल्याप्सको लागि गरिन्छ. अब के लागि गरिन्छ सबै हामी राम्ररी पढ्छौं. अहिले के बुझ्यो कि इट इज अ मोस्ट आस्क्ड क्वेशन है, सबभन्दा धेरै सोधिएको इन्टर्नलमा फाइनलमा पनि लेख्नु पर्ने कुरा हैन, र सबै भाइभामा टिचर्सहरुले सोध्नु पर्ने कुरा चाहिँ यही अपरेसन हो, म्यानचेस्टर फोदरगिल. सो इन पेल्भिक अर्गन प्रोल्याप्स यु हैव टु नो बाइ हार्ट दिस अपरेसन है. सो यो अपरेसन अलिक गाह्रो चाहिँ छ, बट आई विल मेक यु अलिक सजिलो पार्न खोज्छु हैन. लेट्स सी. यो अपरेसन जुन म्यानचेस्टर फोदरगिल अपरेसन छ यसलाई डिजाइन गरेको छ स्पेशली युटेराइन डिसेन्ट भनेपछि युटेराइन प्रोल्याप्सलाई करेक्ट गर्नको लागि. र युजुअली त्यस्तो किसिमको युटेराइन प्रोल्याप्स जुन कि रेक्टोसिल चाहे युरेथ्रोसिलबाट एसोसिएटेड छ, चाहे यहाँ एउटा अझै छुट्यो, चाहे सिस्टोसिल हैन. यदि ब्लाडरको पनि ब्लाडरहरू चाहे यता रेक्टमहरू हैन, यता भेजाइनल वालतिर प्रोल्याप्स भएर आएको छ, सँगसँगै युटेरस पनि प्रोल्याप्स भएको छ भने त्यस्तो बेला अपरेसन जुन गरिन्छ त्यो चाहिँ म्यानचेस्टर फोदरगिल अपरेसन हो. यो अपरेसन चाहिँ इट इज अ फर्टिलिटी कन्जर्भेसन सर्जरी. भनेको के भयो कि यो अपरेसनमा चाहिँ फर्टिलिटी प्रिजर्भ हुन्छ भनेपछि देयर इज नो हिस्टेक्टोमी इज डन हैन. यो अपरेसनमा स्पेशली जुन उसको फर्टिलिटी छ, पछि गएर यदि प्रेग्नेन्सी प्लान गर्न चाहन्छ भने दे क्यान प्लान प्रेग्नेन्सी. यो भनेको एक किसिमको कन्जर्भेसन सर्जरी, यसमा चाहिँ फर्टिलिटीमा केही पनि असर खासै हुँदैन है. अब यो अपरेसनमा देयर आर सर्टेन स्टेप्स, के स्टेप्सहरू छन्. सो म पहिला स्टेप्सहरूको अलिक र्यापिड जस्तो कुरा गर्छु, र त्यसपछि हामी हरेक स्टेपको डिटेलमा जाने. अब यो अपरेसनमा पनि चाहिँ सबभन्दा पहिला के हुन्छ त, कुनै पनि अपरेसन भन्दा पहिला प्री अपरेटिभ ट्रिटमेन्ट हुन्छ. त्यति बेला चाहिँ जनरल एनेस्थेसिया दिने हैन, त्यो ड्रेपिङ जुन डेन्टिङ पेन्टिङ गर्छ बेटाडिन सोलुसनले स्टेराइल गर्ने, स्वाब लिने हैन. सो त्योहरू भनेको जसरी एन्टेरियर कल्पोग्राफीमा हामीले पढेको थियौं त्यसै गरी यहाँ पनि छ. सो म सबैले रिक्वेस्ट गर्छु कि यो अपरेसन बुझ्नुभन्दा पहिला हामीले एन्टेरियर कल्पोग्राफीको जुन भिडियो छ त्यो हेरिहाल्नु पर्यो हैन. सो पेल्भिक अर्गन प्रोल्याप्सको जुन पार्ट 6 वाला भिडियो छ त्यो सबैजना हेरिहालौँ. त्यो नबुझेदेखि यो बुझ्न अलिक गाह्रै छ है. सो त्यो पहिला हेर्नुस् अनि बल्ल यो हेर्न आउनुस्. नाउ सो इन प्री अपरेटिभ ट्रिटमेन्ट इज सिमिलर टु एन्टेरियर कल्पोग्राफी. अब बेसिकली यही अपरेसनको स्टेप्सहरू भनेको स्टेप्स फर्स्ट के छ, प्रिलिमिनरी डाइलेसन एन्ड क्युरेटेज हैन. सो फर्स्टमा हामी के गर्छौं, सर्भाइकल डाइलेसन र सर्भाइकल क्युरेटेजहरू गर्छौं. इन सेकेन्ड स्टेप वी हैव टु डु द एम्पुटेसन अफ सर्भिक्स हैन. सो एम्पुटेसन अफ सर्भिक्स इज डन. इन थर्ड स्टेप यू हैव टु प्लाइकेट द म्याकेनरोड लिगामेन्ट इन फ्रन्ट अफ सर्भिक्स. म्याकेनरोड लिगामेन्टलाई को केही भागलाई सर्भिक्सको फ्रन्टमा आएर त्यसलाई प्लाइकेट भनेको जोड दिने है, किनभने सर्भिक्सलाई त्यसले के गर्छ, स्ट्रेन्थ दिन्छ हैन. र त्यसले अझै के गर्छ त, सर्भिक्सलाई अलिक जुन सर्भिक्स प्रोल्याप्स भएको छ त्यसलाई आफ्नै ठाउँमा फेरि पोजिसनमा फेरि लगिदिन्छ. त्यसपछि एन्टेरियर कल्पोग्राफी, किनभने एन्टेरियर कल्पोग्राफी एक्चुअली सिस्टोसिलहरूको लागि गरिएको थियो र रेक्टोसिलको लागि के गरिन्थ्यो, कोल्पोपेरिनियोग्राफी. अब यसमा चाहिँ सिस्टोसिल र रेक्टोसिल दुवै एसोसिएटेड हुन सक्छ. सो कि त एन्टेरियर कल्पोग्राफी गर्ने कि त दुवै पनि मेबी गर्न पर्छ है. सो लास्ट प्रोसेसको एन्टेरियर कल्पोग्राफी र कोल्पोपेरिनियोग्राफी पनि हुन सक्छ है. अब कति मान्छेमा एन्टेरियर कल्पोग्राफी मात्रै गर्न मिल्छ, जसमा मानौ कि मात्रै सिस्टोसिल छ भने एन्टेरियर कल्पोग्राफी मात्रै गर्छ, कोल्पोपेरिनियो गर्दैन. अब कसैमा दुवै छ भने दुवै गर्छ, कसैमा रेक्टोसिल छ भने कोल्पोपेरिनियोग्राफी गर्छ, एन्टेरियर कल्पोग्राफी चाहिँ गर्दैन हैन. सो अब हामी हरेक स्टेपको डिटेलमा जान्छौं. So friends, the first step is preliminary dilation and curettage. अब के को चाहिँ dilation? So the dilation is of cervix. So we have to dilate the cervical canal here. अब डाइलेट कसरी गर्ने? सो डाइलेसन गर्नको लागि सबभन्दा पहिला हामीले युटेराइन साउन्डको युज गर्छौँ. युटेराइन साउन्ड भनेको यहाँ कुनै साउन्ड होइन. युटेराइन साउन्ड इज अ एक्चुअली इन्स्ट्रुमेन्ट. यो जस्तो इन्स्ट्रुमेन्ट देखिरहनु भएको छ यस्तै किसिमको इन्स्ट्रुमेन्ट हुन्छ युटेराइन साउन्ड. हामी के गर्छौँ, सर्भिकल कनालमा युटेराइन साउन्डलाई हामी इन्टर गराउँछौँ. सो वेन एभर द युटेराइन साउन्ड इन्टर्स इन्टु द सर्भाइकल कनाल
इट गिभ आइडिया अफ हाउ मच द सर्भिक्स इज इलोङ्गेटेड। यसले के गर्छ, सर्भिक्स कति इलोङ्गेट भएको छ भनेर हामीलाई आइडिया दिन्छ होइन। र एक्चुअली डाइलेसन अफ सर्भाइकल कनाल किन गरिन्छ किनकि इन दिस अपरेसन वी हेभ टु एम्पुटेट सम पार्ट अफ सर्भिक्स। यो अपरेसनमा हामी के गर्छौँ, सर्भिक्सको केही पार्टलाई एम्पुटेट गर्छौँ र हामी के गर्छौँ, जुन पार्ट अब बचिसक्यो सर्भिक्समा त्यो पार्टलाई पछि त्यही भेजिनल फ्ल्यापहरूसँग हामी त्यसलाई सुचर गर्छौँ। अब सर्भाइकल कनाल यदि डाइलेट भएन भने सुचर त्यो ठाउँमा गर्न गाह्रो हुन्छ, किनभने सुचर त्यो भित्र पास गर्नु र त्यसपछि त्यहाँ सुचर गर्नु भनेको त अलिक गाह्रो, स्टिच गर्नु भनेको गाह्रो काम हो होइन। सो द्याट्स वाइ इजी होस् भनेर हामीले के गर्छौँ त, सुचर पहिले सर्भाइकल जुन कनाल छ त्यसलाई डाइलेट गरिदिन्छौँ। डाइलेट गरिदियो भने के हुनसक्छ, सुचर्सहरू इजिली पास हुन सक्छ र पछि रिमेनिङ पार्ट अफ सर्भिक्स जुन हुन्छ त्यसलाई भेजिनल फ्ल्यापसँग त्यो स्टिच गर्न सकिन्छ। अर्को पनि यसको काम छ। अर्को काम के छ कि अब जब एम्पुटेड सर्भिक्सहरू जब हिल हुन थाल्छ, हिल हुने बेला के हुन्छ, फाइब्रोसिस हुन्छ र फाइब्रोसिस भएपछि के हुन्छ त, सर्भाइकल स्टेनोसिस हुन सक्छ होइन, र सर्भाइकल ओएसहरू बन्द हुन सक्छ। त्यो भएर पनि हामी डाइलेसन गर्छौँ सो द्याट द सर्भाइकल स्टेनोसिस नहोस्, सर्भाइकल ओएसहरू क्लोज नहोस् भनेर है। र जे कुरा हामीले अघि जुन भन्यौँ त्यही कुरा छ कि डाइलेसन अल्सो प्रिभेन्ट द सर्भाइकल स्टेनोसिस, किनभने जब एम्पुटेटेड पार्ट हिलिङ हुन थाल्छ देन देयर विल बी फाइब्रोसिस अफ द सर्भिक्स एन्ड इन द्याट केस सर्भिक्स मे गेट स्टेनोस्ड एन्ड देयर मे बी द क्लोजर अफ द सर्भाइकल ओएस। सो द्याट्स वाइ हामीले के गर्छौँ त, डाइलेसन गर्न खोज्छौँ। अर्को कुरा डाइलेसन के को गरिन्छ त, सर्भाइकल कनालको डाइलेसन गरिन्छ। सो डोन्ट गेट कन्फ्युज। अर्को क्युरेटेज किन गरिन्छ कि यदि युटेरसमा केही पनि अनहेल्दी इन्डोमेट्रियमको टिस्युहरू छ भने त्यति बेला हामीले क्युरेटेज गर्छौँ सो द्याट अपरेसन बेला केही पनि त्यस्तो अनहेल्दी टिस्युहरूले डिस्टर्ब नगरोस् भनेर। सो यो अपरेसनमा पहिला के बुझ्नु पर्यो कि यो अपरेसनमा पनि म्यान्चेस्टर अपरेसनमा पनि एक्चुअली युटेरस र यता एन्डेक्टोसिल सबै डिसेन्ड भएको छ होइन। सो हामी जुन बाहिर के हुन्छ, जुन प्रोल्याप्स जस्तो देखिन्छ त्यसमा हामीलाई के देखिन्छ कि, सो पहिला के बुझ्नु पर्यो कि अपरेसन कहाँ हुन्छ। सो के बुझ्नु पर्यो कि यसमा कि यो अपरेसन कति बेला गरिन्छ त, त्यति बेला चाहिँ युटेराइन प्रोल्याप्स हुन्छ एसोसिएटेड विथ रेक्टोसिल एन्ड सिस्टोसिलहरू छ भने त्यति बेला अपरेसन गरिन्छ होइन। सो यो अपरेसनमा हामीले के ध्यान लाउनु पर्ने हो कि लेट सपोज कि यो भेजाइनल ओपनिङ छ भने, ओरिफिस छ भने त्यहाँबाट सबै कुरा प्रोट्रुड भएको छ होइन, जस्तो यसै गरी प्रोट्रुड भएको हुन्छ होइन। सो यो भेजाइनल ओपनिङ छ, त्यहाँबाट हेर त यता प्रोल्याप्स पार्ट यसरी प्रोट्रुड बाहिर भएको छ। सो यो प्रोट्रुडिङ पार्ट हामीले देखिरहेछौँ र यो प्रोट्रुडिङ पार्टमा हेर त यो एक्सटर्नल ओएस बाहिर आइसकेछ। अनि यसरी सोच कि यो अगाडिको एन्ट्रोभेजिनल वाल छ एक्चुअली र यो पछाडि के होला, पोस्टिरोभेजिनल वाल होला होइन। सो यो एन्ट्रोभेजिनल वाल छ र यसको पछाडि के होला, पोस्टिरोभेजिनल वाल होला। र अगाडि जुन यो भेजिनल वाललाई यदि हामीले काट्यो भने, एन्ट्रोभेजिनल वाल काट्यो भने त्यहाँ यदि सिस्टोसिल छ भने ब्लाडर देखिन्छ र पछाडि यदि काट्यो भने यदि त्यहाँ रेक्टोसिल छ भने रेक्टमहरू देखिन्छ। सो यो कुरा चाहिँ पहिला बुझ्नु जरुरी छ। अब हामी यो अपरेसनमा खासमा गर्छौँ कि हामीले के गरेको हुन्छ कि एक्चुअली युटेराइन प्रोल्याप्स भएको छ। किन भएको हुन्छ, किनभने एक्चुअली त्यहाँ लिगामेन्ट्सहरू युटेरसले सपोर्ट राम्ररी नपाएर हुन्छ। त्यो पनि युटेरसमा कुन सपोर्ट राम्ररी पाउँदैन त, लिगामेन्टस सपोर्ट राम्ररी पाउँदैन, त्यही भएर चाहिँ प्रोल्याप्स भइसकेको हुन्छ। अनि अर्को कुरा रेक्टोसिल र सिस्टोसिल किन भन्छ, यसको मतलब पक्कै पनि एन्ट्रोभेजिनल वालमा पनि सपोर्ट कम छ र पोस्टोभेजिनल वालमा पनि सपोर्ट कम छ। सो यो अपरेसनमा हामीले के गर्छौँ त, फर्स्ट काम यदि सर्भिक्सलाई राम्रो सपोर्ट दियो भने युटेरस आफै आफ्नो ठाउँमा जान्छ। सो एउटा काम हामी के गर्छौँ कि जुन यो प्रोल्याप्स जुन सेगमेन्ट छ त्यो प्रोल्याप्समा के भएको छ कि युटेरस सर्भिक्सको धेरै इलोङ्गेसन भइसकेको हुन्छ। सो धेरै इलोङ्गेटेड सर्भिक्सले के गरिरहेको हुन्छ त, अझै धेरै युटेराइन प्रोल्याप्स अझै जन खुराउन खोजिरहेको हुन्छ होइन। सो हामी के गर्छौँ, सर्भिक्सको केही पार्टलाई काटेर फाल्छौँ सो द्याट अनि जुन बचेको पार्ट हुन्छ सर्भिक्सको त्यसलाई के गर्छौँ हामी त, जुन हामीले ट्रान्सभर्स कार्डिनल लिगामेन्ट भनेर भन्छौँ होइन, जसलाई चाहिँ हामीले म्याकेनरोड लिगामेन्ट भनेर भन्छौँ, त्यो लिगामेन्टले के गर्छौँ हामी, त्यो लिगामेन्टलाई हामी यही बचेको सर्भिक्समै के गर्छौँ, त्यसलाई हामी स्टिच गरिदिन्छौँ। त्यसले के गरिदिन्छ, सर्भिक्सको एक त सर्भिक्स जुन तल डिसेन्ड भएको थियो त्यसलाई पनि सर्भिक्सलाई माथि पारिदिन्छ होइन। सो डिसेन्डेन्ट सर्भिक्सलाई माथि पार्छ एक त त्यो गर्यो भने। अर्को के गर्छ त, युटेरसलाई पनि सपोर्ट दिन्छ।
त यसरी के हुन्छ, सर्भिक्स आफ्नो ठाउँमा गयो, युटेरस आफ्नो ठाउँमा गयो। अब बच्यो रेक्टोसिल र सिस्टोसिल। रेक्टोसिल र सिस्टोसिलको लागि हामी सेम प्रोसेसबाट हामी अब यही ठाउँ एन्ट्रोभेजनल वालमा एन्टेरियर पार्टमा यदि हामीले इन्सिजन गरेर हामीले यदि इन्डोपेल्भिक फ्यासियाहरूलाई नजिक पारेर एक्स्ट्रा जुन पार्ट्सहरू त्यसलाई हटाए, एक्स्ट्रा भेजनल जुन भेजेनामा पनि यदि इलोङ्गेटेड केही पार्टहरू छ भने, रिल्याक्स्ड भेजनल वालहरू छ भने त्यसलाई हामी एक्सर्साइज गरेर बाँकी भेजेनल पार्ट्सहरूलाई के गर्ने, स्टिच गरिदिने होइन। अनि स्टिच गरिसकेपछि अनि ब्लाडरलाई पुस गरिदिने माथि, अनि स्टिच गरिदिने इन्डोपेल्भिक फ्यासियाहरूलाई पनि नजिक ल्याएर त्यो मिड लाइनमा राखेर त्यसलाई सपोर्ट दिने ब्लाडरलाई। त्यसै गरी रेक्टमलाई पनि सेम जुन प्रोसेस अगाडि गऱ्यो त्यस्तै प्रोसेस पछाडि गरेर रेक्टमलाई पनि आफ्नो ठाउँमा पहिला इन्सिजन गरेर आफ्नो ठाउँमा पुगाएर हामीले के गर्छौँ, रेक्टममा पनि रेक्टमको जुन रेक्टोभेजनल सेप्टमको जुन टिस्युहरू हुन्छ त्यसलाई बिचमा राखेर त्यसलाई सपोर्ट दिन्छौँ र रेक्टमलाई पनि आफ्नो ठाउँमा पुगाइदिन्छौँ। सो बेसिकली यो अपरेसनमा गर्ने नै त्यही हो होइन। सो सुरुदेखि हामी हेर्दै जाऊँ के हुन्छ। सो फर्स्ट अफ अल के गरिन्छ कि ब्लिडिङ, अब यसको मतलब के भयो, अपरेसन हुने ठाउँ भनेको यो प्रोल्याप्स्ड पार्ट है, यो प्रोल्याप्स पार्टमा चाहिँ अपरेसन हुन्छ। अब यो अपरेसन जुन छ, यो अपरेसन गर्ने तरिका जुन छ त्यो डिफ्रेन्ट तरिका छ। अब कतिले म्यान्चेस्टर अपरेसन मात्रै गर्छ, कतिले म्यान्चेस्टर फोदरगिल अपरेसन गर्छ। सो फोदरगिल आज हामी जुन पढ्न गएका छौँ द्याट इज म्यान्चेस्टर फोदरगिल अपरेसन। सो यो जुन देखाएको छ लाइन अफ सर्भाइकल एम्पुटेसन, यो सर्भाइकल एम्पुटेसनको लाइन हो। तर फोदरगिल अपरेसनमा एक्चुअली के हुन सक्छ कि सबभन्दा पहिला हेर्नु, यो हेर्नुहोस् 1 in 200,000 डाइल्युटेड एड्रिनालिन सोल्युसन, जुन डाइल्युटेड यति डाइल्युटेड भएको एड्रिनालिन सोल्युसन छ त्यसलाई के गरिन्छ, चारटै साइड यो जुन प्रोल्याप्स्ड पार्ट छ यसको अल राउन्डमा के गरिन्छ, हामीले इन्जेक्सन दिन्छौँ होइन। सो त्यही भन्छ यसको सलाइन इन्फिल्ट्रेसन गरिन्छ। यसले के गर्छ त, यसले ब्लिडिङ कम गरिदिन्छ, किनभने हामीलाई थाहा छ एड्रिनालिन इज अ भ्यासो कन्स्ट्रिक्टर। सो अनि जुन इन्जेक्सन दिन्छौँ त्यो सब म्युकोजली दिन्छौँ। सो फर्स्ट अफ अल के गरिन्छ कि जुन प्रोल्याप्स्ड पार्ट छ त्यसको सब म्युकोजामा हामी के गर्छौँ, इन्जेक्सन दिन्छौँ चारटै साइड अल एराउन्ड होइन, सो द्याट ब्लिडिङ के हुन्छ घटोस् भनेर। अनि त्यसपछि के गर्छौँ, त्यसपछिको कुरा हामी योमा बुझ्न सक्छौँ। त्यसपछि के लेखेको छ यहाँ, एलिज फोर्सेप हुन्छ, एउटा फोर्सेप हुन्छ, एक काइन्ड अफ फोर्सेप द्याट इज कल्ड एलिज फोर्सेप। सो त्यसलाई चारवटा फोदरगिल पोइन्टमा हामी एलिज फोर्सेप प्लेस गर्छौँ। सो के हो चारवटा फोदरगिल पोइन्ट, सो यो पिक्चर हेर्नुहोस्। सो यो पिक्चरमा के छ कि यो भेजनल ओरिफिस छ र यो प्रोल्याप्स सेगमेन्ट छ होइन, र यो जुन सर्भिक्स देखिरहेछ तपाईँलाई, यो एन्टेरियर भेजनल वाल छ र यसको पछाडि पोस्टेरियर भेजनल वाल छ होइन। सो यो अनि यो एन्टेरियर भेजनल वालमा सिस्टोसिल होला, पोस्टेरियर भेजनल वालमा मेबी रेक्टोसिल होला चाहिँ नहोला होइन। अब के भन्छ कि चारवटा फोदरगिल पोइन्ट भनेको के हो त सुन्नुहोस्। एउटा फोदरगिल पोइन्ट एन्टेरियर भेजनल वालको यतातिर छ, यहाँ छ है। सो यो जुन फोदरगिल पोइन्ट छ त्यो हेर्नु त, यो जुन ओपनिङ छ हेर्नु, यहाँ म देखाउँछु, यो जुन ओपनिङ छ यो ओपनिङ के हो, युरेथ्रा हो होइन। सो युरेथ्राभन्दा हल्का तल छ यो पोइन्ट जहाँ एलिज फोर्सेपले अट्याच गरेछ। सो द फर्स्ट पोइन्ट इज सब युरेथ्रल, युरेथ्राभन्दा अलिक तल छ द्याट इज कल्ड सब युरेथ्रल, र यो पोइन्ट कहाँ छ त, एन्टेरियर भेजनल वालमा छ। अर्को जुन फोर्सेप छ त्यो यो फोर्सेप छ, यो साइडको दुईटा साइडमा टु अन द आइदर साइड्स अफ द सर्भिक्स। सो दुईटा आइदर साइड अफ सर्भिक्समा छ, र यो एउटा अर्को फोर्सेप छ जुन पोस्टेरियर भेजनल वालमा। सो 1 अन द पोस्टेरियर भेजनल वाल। सो यसरी 1 2 3 र 4, सो चारवटा के छ त एलिज फोर्सेप छ। र यो जुन हेरिरहनु भएको छ यो एक्चुअली के छ कि एन्टेरियर यो सर्भिक्स जुन छ भने सर्भिक्सको के भयो त हेर्नुहोस् त, लेट सपोज यो सर्भिक्स छ भने सर्भिक्सको यो भयो एन्टेरियर लिप र यो भयो पोस्टेरियर लिप। सो एन्टेरियर लिपमा के हुन्छ त, सर्भिक्सलाई होल्ड गरेर त राख्नु पर्यो केही न केहीले। सो एउटा इन्स्ट्रुमेन्ट हुन्छ त्यसलाई भन्छ वल्सेलम, VULSELLUM होइन। यसमा मल्टिपल टुथ हुन्छ जसले सर्भिक्सलाई राम्ररी होल्ड गर्छ। सो वल्सेलम नामको टुथले सर्भिक्सको एन्टेरियर लिपमा एट्याच गरेर अब हामी के गर्छौँ, अपरेसन पर्फर्म गर्छौँ होइन। सो यो अपरेसनमा हामीले सबभन्दा फर्स्टमा के गर्यौँ कि चारवटा जुन पोइन्ट भने चारवटा पोइन्ट होइन। सो यो चारवटा पोइन्टले के भन्छ, फोदरगिल पोइन्ट्सहरू भन्छ। सो चारवटा फोदरगिल्स पोइन्टमा हामीले चारवटा एलिज फोर्सेप चाहिँ हामीले के गर्यौँ, प्लेस गर्यौँ। अब यो एलिज फोर्सेप प्लेस गरिसकेपछि के हुन्छ त, अब हामीले ट्रायङ्गुलर इन्सिजन दिने, के गर्ने त, ट्रायङ्गुलर इन्सिजन दिने। सो अब हामी इन्सिजन दिन गइरहेछौँ, लेट सपोज कि यो यसैले इन्सिजन दिइरहेछौँ हामी होइन। सो हामीले के गर्यौँ, यो पोइन्टबाट यसरी यो पोइन्टलाई यसरी मिलाउने, यो पोइन्टलाई यसरी मिलाउने र यसरी एउटा
ट्रान्सभर्स इन्सिजन दिने। सो एउटा ट्रायंगुलर इन्सिजन अगाडि भयो हैन, र यहीबाट अब यहाँबाट यसरी हैन। सो यसरी हामीले के गर्यौं त, दुईटा ट्रायंगुलर इन्सिजन दियौं। सो एउटा पहिला चाहिँ एन्टेरियर वालमा यसरी ट्रायंगुलर इन्सिजन दियौं, र यही इन्सिजनलाई पछि यता तलतिर पनि पोस्टेरियर भेजिनल वालको एलिज फर्दर गिल पोइन्टमा पनि त्यसलाई के गर्यौं, मिट गराइदियौं। यसरी यता पनि इन्सिजन दियौं र यता पनि इन्सिजन काट्यौं हैन। अब यति काटिसकेपछि अब हामीले के गर्यौं कि फर्स्ट अफ अल जुन माथिल्लो इन्सिजन यो काट्यौं, यहाँबाट के हुन्छ त खासमा यो जुन एन्टेरियर भेजिनल वाल जुन काटिन्छ, त्यो एन्टेरियर भेजिनल वाल काटेर यो एन्टेरियर भेजिनल वाललाई यहाँबाट रिमुभ गर्ने। रिमुभ गरिसकेपछि हामी के गर्छौं त, यो एन्टेरियर भेजिनल वाल रिमुभ गर्यो हैन। रिमुभ गरिसकेपछि हामी के गर्छौं, अब जुन रिमुभ गर्ने बित्तिकै हामीलाई के देख्छ, इन्डोपेल्भिक फेसिया देख्छ, र त्यो इन्डोपेल्भिक फेसियाको तल युरिनरी ब्लाडर हुन्छ। सो पहिला के गर्ने, अब युरिनरी ब्लाडरहरूलाई पुश गरेर आफ्नो ठाउँमा लगिदिने। अब इन्डोपेल्भिक फेसियालाई त्यही छोड्दिने पहिला है। अब के गर्ने कि अब हामीले जस्तो मानौ कि त्यो छ भने, जस्तो अब सिस्टोसिल छ भने हामीले त्यसलाई अलमोस्ट रिपेयर गरिसक्यौं, खाली सुचर हाल्न बाँकी छ हैन। अब के गर्ने, त्यसपछिको काम यो जुन यति पार्ट जुन भयो हैन, यहाँदेखि लिएर यसो यो जुन गोलो जस्तो पार्ट बन्यो, यति पार्ट सर्भिक्स भयो हैन। सो यति पार्ट अफ सर्भिक्सलाई के गरिन्छ, सिजरहरुको मद्दतले एम्पुटेट गरिन्छ। सो सिजरहरुको मद्दतले यति पार्ट सर्भिक्सलाई के गर्यो, हामीले एम्पुटेट गर्यो हैन। सो यो पिक्चरमा हेर्न सकिन्छ कि सर्भिक्सलाई अब यहाँ सर्भिक्सको पार्टलाई एम्पुटेट चाहिँ गरिसकेछ हैन। सो सेम थिङ हामीले वर्डमा यहाँ डिस्क्राइब गरिदिएको छु। के गरियो त, हामीले ट्रायंगुलर इन्सिजन लियो एन्टेरियर भेजिनल वालमा हैन, एरिया जुन कि एरिया कभरिङ सिस्टोसिल छ, र इन्सिजनलाई पोस्टेरियरली फर्दर गिल पोइन्ट अन्त पोस्टेरियर भेजिनल वालमा पनि एक्सटेन्ड गर्यौं हैन। अब हामीले के भन्यौं कि जुन हामीले इन्सिजन दिथ्यौं हैन, जुन यो यसरी इन्सिजन दिथ्यौं हैन, यसरी सबै यसरी यो ट्रायंगुलर इन्सिजन र पछाडी सबै इन्सिजन गर्यौं। अब यो सबै इन्सिजन दिएको जुन एन्टेरियर भेजिनल वाल छ, त्यो वाललाई हामी के गर्छौं, कटरीको मद्दतले रिमुभ गर्छौं। सो कटरीको मद्दतले यता पनि रिमुभ गर्यो, र पछाडी पनि कटरीको मद्दतले हामीले के गर्छौं, रिमुभ गर्छौं हैन। पछाडीको पनि पार्टलाई हामीले के गर्यो, रिमुभ गर्यौं। अब के हुन्छ कि यसरी जुन रिमुभ गर्छौं हैन, सो त्यो के भन्छ कि, सो आफ्टर इन्सिजन अन बोथ साइड एन्टेरियर भेजिनल वाल इज डाइसेक्टेड अफ फ्रम द अन्डरलाइङ फेसिया एन्ड द ब्लाडर। जुन इन्सिजन भइसकेपछि एन्टेरियर भेजिनल वाल छ, त्यसलाई के गरिन्छ त, फेसिया र ब्लाडरबाट त्यसलाई हटाइन्छ। के को मद्दतले, कटरी भनेको अ काइन्ड अफ अपरेटिभ इन्स्ट्रुमेन्ट हो हैन, जसमा चाहिँ आगो टाइप अफ त्यसले चाहिँ आगोको मद्दतले त्यसलाई काटिरा हुन्छ हैन, त्यसलाई कटरी भन्छ। सो कटरीको मद्दतले के गर्छ, एन्टेरियर भेजिनल वाललाई त्यहाँबाट हटाइन्छ, र डिसेक्सन इज कन्टिन्युड अल राउन्ड द सर्भिक्स। र डिसेक्सन पुरै सर्भिक्स पछाडीसम्म पनि जान्छ, टिल पोस्टेरियर फोदल गिल पोइन्ट इज रिच्ड हैन। र त्यसपछि के हुन्छ, जस्तो मानव सुरुमा यसरी हामीले इन्सिजन दियौं, यहाँबाट सबै कटरीको मद्दतले हटाउँदै चाप पछाडी पनि हटाइदियो भने अब के हुन्छ, सर्भिक्सको केही पार्ट यो बाँकी बच्यो, र वरिपरिको पार्टहरु के भयो, भेजिनल वाल हामीले के गर्यौं, रिमुभ गरिसक्यौं हैन। सो पहिला यो काम गरिन्छ। सो यो पिक्चरमा हामी हेर्न सक्छौं कि हामीले के गरेछौं त, चारटै साइडबाट त्यो जुन एन्टेरियर भेजिनल वाल र पोस्टेरियर भेजिनल वालको पार्ट्सहरु हटायौं, र त्यसपछि जुन सर्भिक्सको यति पार्ट चाहिँ इन्डमा बाँकी रह्यो हैन, र पछाडी त अब अलिक कम हुन्छ, किनभने जुन वालहरु छ त्यसलाई चाहिँ हामीले डाइसेक्ट गरिसक्यौं कटरीको मद्दतले हैन। अब चाहिँ के गरिन्छ, अबको हाम्रो काम हो, सो अब के भयो त, जुन यसरी हामीले यो फिगरमा हेर्यौं कि इन्सिजन गरिसकेपछि र वालहरुलाई रिमुभ गरिसकेपछि यसरी बियर एरिया अफ सर्भिक्स यति पार्ट इन्डमा बाँकी रह्यो, र बाँकी पार्टमा चाहिँ अब के भयो, बाँकी पार्टमा वालहरु हटिसकेछ हैन। अब के गर्ने कि जुन सर्भिक्सको जुन यता साइडमा एउटा लिगामेन्ट हुन्छ, द्याट इज कल्ड कार्डिनल लिगामेन्ट र ट्रान्सभर्स कार्डिनल लिगामेन्ट, चाहे त्यसलाई म्याकेनरोड लिगामेन्ट भन्छ। त्यो लिगामेन्टलाई के गर्ने, सो त्यो लिगामेन्टलाई हामीले सबभन्दा पहिला कट गर्ने। त्यो लिगामेन्टलाई जुन साइडमा लिगामेन्ट हुन्छ त्यसलाई चाहिँ आफ्नो पोजिसनबाट त्यसलाई काटिसकेपछि त्यो लिगामेन्टलाई हामीले के गर्ने, क्ल्याम्प गर्ने। क्ल्याम्प गर्ने भनेको त्यो लिगामेन्टलाई काटेर चुट्टाले समात्ने हैन, क्ल्याम्प गर्ने। र क्ल्याम्प गरिसकेपछि त्यो लिगामेन्टलाई लाइगेट गर्ने। लाइगेट भनेको त्यसमा सुतर जस्तो लाउने हैन, सुतर जस्तो लगाइदिने हैन। हामीले के भन्यौं कि हामीले के गर्यौं त, कार्डिनल लिगामेन्ट्स अन बोथ साइड हैन आर कट, क्ल्याम्प्ड एन्ड लाइगेटेड बाइ नम्बर 1 क्याटगट सुचर। सो नम्बर 1 क्याटगट सुचरले के गर्ने, जुन सर्भिक्सको जुन साइडमा कार्डिनल लिगामेन्ट्सहरु हुन्छ हैन, हामी जस्तो यो पिक्चर हेरेको थियौं, यस्तो युटेरस छ भने हैन, यसरी यो सर्भिक्स छ भने साइडमा यसरी कार्डिनल लिगामेन्ट्स हुन्छ। यो कार्डिनल लिगामेन्ट्सलाई यसरी काट्ने हैन। सो यो पिक्चरमा हेर्नु, यो युटेरस छ
हैन। यो सर्भिक्स छ भने यहाँ सर्भिक्स यो पोइन्ट यो सर्भिक्स वाला पोइन्ट भयो यति। सो यहाँ चाहिँ यसरी साइड साइडमा जुन कार्डिनल लिगामेन्ट हुन्छ त्यसलाई काटेर के गर्ने, त्यसलाई क्ल्याम्प गर्ने, चुट्टाले समात्ने र त्यसपछि त्यसलाई लाइगेट गरिदिने, त्यसलाई सुचर त्यति बेला हालिदिने, ताकि यो पछि गएर यो चाहिँ हामीले एकछिन पछि के गर्छौँ, त्यसलाई सर्भिक्समा फेरि त्यसलाई एट्याच गर्छौँ बचेको सर्भिक्स पार्टमा। सो त्यति बेला हामीले कन्फ्युज नहोस् कि यो कुन पार्ट चाहिँ लिगामेन्ट हो। सो लिगामेन्ट कन्फ्युज नहोस् भनेर हामीले त्यसलाई लाइगेट गरिदिन्छौँ क्या, ताकि पछि गएर थाहा होस् कि हामीले त लिगामेन्टैलाई लाइगेट गरेको थियौँ। अब लाइगेट गर्नको लागि नम्बर 1 क्याटगट सुचर युज गर्ने होइन। त्यसपछि हामीले यो काम गरिसकेपछि यसरी पछाडि गरेर हेर्ने होइन, जुन प्रोल्याप्स सेगमेन्ट हुन्छ होइन, यसरी ओरिफिस पछि जुन यसरी बाहिर प्रोल्याप्स सेगमेन्ट हुन्छ, त्यो प्रोल्याप्स सेगमेन्टमा हेर्ने पछाडि कि इन्टेरोसिलहरू छ कि छैन। इन्टेरोसिल छ भने त्यो जसरी एन्टियर कोल्पोग्राफी गर्ने त्यसरी पोस्टर कोल्पोग्राफी गरेर त्यसलाई रिपेयर गर्ने इफ छ भने। तर यो मेन कुरा होइन। मेन कुरा के छ कि यो गरिसकेपछि जुन कार्डिनल लिगामेन्ट्सलाई कट, क्ल्याम्प र लाइगेट गरिसकेपछि मेन अब काम के गर्ने, जुन यो सर्भिकल पार्ट छ होइन, यो जुन हेर्नु त, यो जुन सर्भाइकल यो जुन पार्ट छ यसलाई के गर्ने, यहाँबाट काट्ने, क्ल्याम्प काट्ने र काटेर यो जुन पार्ट छ यो बाहिरको पार्ट, यो पार्टलाई रिमुभ गर्छ। यो पिक्चरमा के भयो त, रिमुभ गरिसक्यौँ हामीले होइन। अब के बच्यो कि सर्भिक्सको रिमेनिङ पार्ट बच्यो र हामीले साइडमा जुन देखिरहेछौँ यो होइन। सो साइडमा जुन यो देखिरहेछौँ योहरू के हो त, टिसिएल, त्यही ट्रान्सभर्स कार्डिनल लिगामेन्ट हो। र यहाँ अब के भइसक्यो त, हामीले यो यति पार्टलाई के गर्यौँ, डाइसेक्ट गरेर सिजरले हटाइसक्यौँ होइन। सो यति पार्टलाई डाइसेक्ट गरेर सिजरले हटाइसक्यौँ। अब बच्यो यो पार्ट र वरिपरिको भेजनल वाल बच्यो। अब हाम्रो काम के हुन्छ त, सबभन्दा फर्स्ट काम कि अबको काम के हुन्छ कि अब एन्टेरियरलीतिर के छ त, भेजनल वाल त धेरै कट भएको छ होइन, तर पोस्टेरियरलीतिर त खासै कट भएको छैन पोस्टेरियर भेजनल वाल। पोस्टेरियर भेजनल वाललाई चाहिँ यसरी बुझ कि जुन बचेको जुन पोस्टेरियर भेजनल वाल छ, त्यो पोस्टेरियर भेजनल वाललाई के गर्ने, यहाँ हामीले के हेर त, यो पिक्चरमा देखाइरहेछ, पोस्टेरियर भेजनल वाललाई यो जुन तल्लो पार्ट अफ पोस्टेरियर लिप अफ सर्भिक्स छ त्यहाँ हामीले यसरी स्टिच, यो सुचर लगाइदिएछौँ। सो यो जुन सुचर लगाएको छ होइन, सो यो जुन सुचर लगाएको छ होइन, यो सुचर जुन यसको सुचरको नाम हुन्छ, यसको सुचरको नाम के हो, स्टुम, DOFF सुचर, स्टुम डफ सुचर भन्छ होइन। सो यो जुन सुचर छ यो सुचरलाई यो सुचरले के गर्यो त, पोस्टेरियर भेजनल वाललाई पोस्टेरियर सर्भिक्ससँग जुन बचेको पोस्टेरियर सर्भिक्स छ त्यससँग हामीले के गर्यौँ, सुचर लगाइदियौँ होइन। त्यसपछि त्यसै गरी के गर्यो, अब के गरिन्छ त, त्यो गरिसकेपछि अब हामीले चाहिँ जुन साइडको म्याकेन रोड लिगामेन्ट थियो होइन, यो म्याकेन रोड जुन लिगामेन्ट्सहरू छ, चाहिँ ट्रान्सभर्स कार्डिनल लिगामेन्ट छ, त्यसको कट इन्डलाई हामीले के गर्यौँ, यसरी एन्टिरियर सर्भिक्समा एट्याच गरिदिने। हेर त यो पिक्चरमा के गरिरहेछ त, हेर यो म्याकेन रोड लिगामेन्टलाई एन्टिरियर सर्भिक्समा गएर हामीले एट्याच गरिसकेको छौँ। हेर त एन्टिरियर सर्भिक्स यो भयो। सो बचेको एन्टिरियर सर्भिक्समा हामीले के गरिरहेछौँ, त्यसलाई स्टिच गरिदिरहेछौँ होइन। सो त्यही गरिन्छ त, कट इन्ड अफ द म्याकेन रोड लिगामेन्ट जुन लाइगेटेड पार्ट छ, त्यो लाइगेटेड पार्टलाई के गर्यो, अब यतापल्ट स्टिच गरिदियो, यतापल्ट स्टिच एन्टिरियर पार्ट अफ द सर्भिक्समा स्टिच गरिदियो, ताकि सर्भिक्सले सपोर्ट पाउन सकोस्, के पाउन सकोस्, सपोर्ट पाउन सकोस्। सो मैले भनेकै कुरा छ कि एम्पुटेसन अफ सर्भिक्स गर्यो, एम्पुटेसन अफ सर्भिक्स गरिसकेपछि अब के गर्यो, पोस्टेरियर लिप अफ द सर्भिक्स इज स्टिच्ड विथ द भेजनल फ्ल्याप, पोस्टेरियर भेजनल फ्ल्यापसँग त्यसलाई स्टिच गरिदिने युजिङ स्टम डफ सुचर। कुन सुचर, स्टम डफ सुचर होइन। हामीले यो पिक्चरमा हेर त, यो सर्भिक्सको पोस्टेरियर लिप भयो, बचेको पोस्टेरियर स्लिप होइन, र यो भेजनल वाल भयो। सो यसलाई बिचमा हामीले के गर्यौँ, सुचर लायौँ, एन्ड दिस सुचर इज कल्ड स्टम डफ सुचर होइन। यो सुचर हामीले के गर्यौँ, लगाइदियौँ। र यसपछि हामीले के गर्यौँ, यसपछि हामीले हामीले के गर्यौँ त, यो जुन कार्डिनल लिगामेन्ट छ, कार्डिनल लिगामेन्टलाई हामीले यता सर्भिक्सको एन्टिरियर साइडतिर हामीले सुचर गरिदियौँ, दुवैलाई एन्टिरियरतिर सुचर गरिदियौँ, ताकि यो एन्टिरियर पार्ट अफ सर्भिक्सलाई यो कार्डिनल लिगामेन्ट्सहरूले सपोर्ट दियोस् भनेर है। जुन कार्डिनल लिगामेन्टले पहिला यतातिर सपोर्ट, मतलब सर्भिक्सको जुन यतातिर यो पार्टतिर कार्डिनल लिगामेन्टले जुन सपोर्ट दिन्थ्यो, त्यसले अब यहाँ त हामीले पहिले काटिसक्यौँ। सो उतातिर त यहाँ यो पोइन्टमा सपोर्ट दिन सक्दैन। म बुझाइरहेको छु यो कुरा। हेर नर्मली के हुन्छ कि यो कार्डिनल लिगामेन्ट जुन छ एक्चुअली यो यहाँ एट्याच थियो, सुरुमा यहाँ र यहाँ एट्याच थियो, तर हामीले यो पार्ट त काटिसक्यौँ। त्यही भएर त पहिला हामीले यसलाई काट्यौँ र त्यसपछि यसलाई काट्यौँ होइन। सो हामीले यो पार्टहरू काटिसकेछौँ, अनि त्यसपछि बल्ल एम्पुटेसन गर्यौँ नि त होइन। अब जुन बचेको
एन्टेरियर कार्डिनल जुन ट्रान्सभर्स कार्डिनल लिगामेन्ट छ, जुन यहाँ यो पार्ट कटिसकेको पार्ट, त्यसलाई अब हामीले अगाडितिर जोड दिन्छौँ ताकि त्यसले अब सपोर्ट राम्ररी, जुन यही लिगामेन्टहरू विक भएर न प्रोल्याप्स भएको थियो, सो त्यही भएर यो लिगामेन्टलाई हामीले एन्टेरियर सर्भिक्समा अब हालिदियौँ। सो यो पोइन्टमा, यो फिगरमा हेर, यो के भयो त, यो एन्टेरियर सर्भिक्स हो। यो के हो त, यो एन्टेरियर सर्भिक्स हो हैन। सो एन्टेरियर सर्भिक्समा हामीले के गर्यौँ त, एन्टेरियर सर्भिक्समा कार्डिनल लिगामेन्टलाई हामीले सुचर गरिसक्यौँ। र अब चाहिँ यसरी यति गरिसकेपछि के चाहिँ भयो भने अब हाम्रो युटेरस ठाउँमा आइसक्यो हैन। र युटेरस ठाउँमा आइसकेपछि अब के हुन्छ कि युटेरस ठाउँमा आइसक्यो, अब हामीले के गर्छौँ, जुन एन्टेरियर भेजिनल वाल छ त्यहाँबाट हामीले के गरेथ्यौँ, जुन ब्लाडरलाई एक्सपोज गरेथ्यौँ हैन, माथि जुन अघि एन्टेरियर कोल्पोराफीको प्रोसेसहरू जुन छ, त्यो एन्टेरियर कोल्पोराफीको प्रोसेसहरू हामीले त्यसलाई गर्छौँ। अब त्यो एन्टेरियर वालले जसरी ठ्याक्कै जस्तो एन्टेरियर वाल छ हैन, एन्टेरियर वाल यसरी मानौ थियो ब्लाडरको त्यसरी यसमा प्रोल्याप्स पोर्सनमा। सो अब यसलाई के गर्छौँ, सुचर गर्छौँ अगाडितिर पनि, यसरी एन्टेरियर कोल्पोराफीमा अगाडितिर सुचर गर्छ, त्यसरी यहाँ पनि के गर्ने, सुचर गर्ने। र यति गरिसकेपछि यो अपरेसन चाहिँ, अनि यसपछिको मतलब यो यति गरिसकेपछि मेन सर्भिक्सको काम सक्यो। अब सर्भिक्सको काम सकेपछि जसरी एन्टेरियर कोल्पोराफीमा अपरेसन गर्छौँ त्यही अपरेसन गरिदिने, बाँकी सबै कुरालाई सुचर गरिदिने, भेजिनल फ्ल्यापहरूलाई एकअर्कासँग इन्डोपेल्भिक फेसियाहरू आफ्नो ठाउँमा राखिदिने, ब्लाडरको मिड लाइनमा गएर इन्डोपेल्भिक फेसियाहरू एट्याच गरिदिने हैन। त्यसरी ब्लाडरले पनि सपोर्ट पाउँछ हैन। रेक्टोसिलहरू छ भने त्यसलाई रिपेयर गर्ने। यति गरिसकेपछि चाहिँ यो अपरेसन चाहिँ कम्प्लिट हुन्छ है। सो मैले यो अपरेसनमा चाहिँ भन्यो हैन। सो स्टुम्डअप सुचर जुन गरिसक्यौँ हैन, जुन पोस्टेरियर सर्भाइकल लिपलाई जब हामीले पोस्टेरियर भेजिनल वालसँग स्टिच गरिसक्यौँ स्टुम्डअप सुचरले, त्यसपछि हामी के गर्छौँ त, एन्टेरियर वाल जुन छ त्यो त स्टिल एन्टेरियर सर्भिक्ससँग एट्याच भएको छैन, त्यसलाई हामीले के गर्छौँ त, फोदरगिल्स स्टिचले सुचर गर्छौँ। त्यसरी एन्टेरियर कोल्पोराफीमा पनि एन्टेरियर भेजिनल वालको फेसियाहरू थियो जुन हैन, जुन वालहरू थियो त्यसलाई जसरी स्टिच गर्ने त्यसै गरी स्टिच गर्ने, सुचर लाउने। र यति गरिसकेपछि यो अपरेसन चाहिँ सकिन्छ। सो थ्याङ्क यू। सो दिस इज अल्सो भेरी इम्पोर्टेन्ट कम्प्लिकेसन अफ सर्जरी। सो यो सर्जरीको के कम्प्लिकेसन हुनसक्छ। सो फर्स्ट अफ अल ड्युरिङ अपरेसन गर्दाखेरिको द कम्प्लिकेसन क्यान बी हेमरेज, एन्ड अपरेसन गर्दाखेरि जस्तो ब्लाडर र रेक्टममा हामीले रिपेयरहरू गर्न खोज्छौँ, सो देयर क्यान बी इन्जुरी टु द ब्लाडर एन्ड रेक्टम। अर्को अपरेसन सकिसकेपछि पोस्ट अपरेटिभ के कम्प्लिकेसन आउन सक्छ त, देयर क्यान बी द युरिन रिटेन्सन एन्ड देयर क्यान बी सिस्टाइटिस हैन। सिस्टाइटिस भनेको युरिनरी ट्र्याक्ट इन्फेक्सन हो खासमा। त्यसैगरी पोस्ट अपरेटिभ हेमरेज पनि हुनसक्छ र इन्फेक्सन हुनसक्छ। अर्को कुरा एकदम लेट कम्प्लिकेसन्सहरू धेरै इम्पोर्टेन्ट छ हैन। के हुनसक्छ, सबभन्दा पहिला जुन हामीले हेऱ्यौँ कि सर्भिक्सको केही पार्टलाई एम्पुटेट गरिसकेछ, सो देयर क्यान बी सर्भाइकल स्टिनोसिस, किनभने त्यो एम्पुटेटेड पार्टहरू जब पछि हिलिङ हुन्छ त्यति बेला हिलिङ फाइब्रोसिसहरू भएर सर्भाइकल स्टिनोसिस चाहिँ हुने सक्ने धेरै हुन्छ। अर्को कुरा, एज सर्भिक्स भेजिनल वालहरू सबै अब हिल काटेको छ हैन, सबै इन्ज्योर्ड भएको छ त्यो अपरेसनको बेला, त्यही भएर पेनफुल सेक्सुअल इन्टरकोर्स हुन सक्छ हैन, त्यसलाई भन्छ डिस्प्यारियुनिया। अर्को कुरा, इन्फर्टिलिटी, द पेसेन्ट मे हेभ इन्फर्टिलिटी, पेसेन्टमा इन्फर्टिलिटी बाँझोपना पनि आउन सक्छ है। अर्को कुरा, सर्भाइकल इन्कम्पिटेन्स भनेको के हो कि अब सर्भिक्स चाहिँ डाइलेट हुन चाहिँ सुरु हुन्छ, इफेस पनि हुन्छ, तर जति बेला प्रेग्नेन्सी टर्ममा पुग्नु पर्ने त्यति बेला इफेस हुनुपर्ने पहिल्यै इफेसमेन्ट भइदिन्छ हैन। द्याट इज कल्ड सर्भाइकल इन्कम्पिटेन्स। सर्भिक्स जुन छ त्यो अब त्यति कामयाब छैन कि, त्यति राम्रो छैन सर्भिक्सले आफ्नो कामहरू राम्ररी गर्न सकेको छैन। अर्को, सर्भाइकल डिस्टोकिया भनेको के भयो कि अब लेबरको बेला एक्सटर्नल ओएस जुन हुन्छ सर्भिक्सको त्यो चाहिँ डाइलेटै भइरहेको छैन। डाइलेट भइरहेको छैन भने कसरी बच्चा डेलिभरी हुन्छ हैन। सो द्याट इज कल्ड सर्भाइकल डिस्टोकिया। सो किनभने अब यो यसमा सर्भिक्सलाई जुन काटेको छ त्यो कारणले बस सर्भाइकल मेनली गरेर कम्प्लिकेसन्सहरू धेरै जसो हुन्छ हैन। सो दिज वेयर द कम्प्लिकेसन अफ द सर्जरी हैन। सो यति भन्दै आई एम कन्क्लुडिङ माई टपिक। इफ देयर इज एनिथिङ यु आर नट अन्डरस्ट्यान्डिङ देन वन्स गो थ्रु द लाइभ भिडियोज हैन, किनभने जति भन्दा पनि अब जुन आफ्नो आँखाले हेर्नुहुन्छ भिडियोज युट्युबहरूमा होला केही न केही भिडियो हैन, हेर एकचोटि गएर हामी पक्कै पनि बुझिन्छ। यो मैले भनिसकेपछि धेरै ओरिएन्ट हुन्छ हैन, एकचोटि बुक पढ्दाखेरि यु विल गेट भेरी मच क्लियर कन्सेप्ट हैन। सो
आई रिक्वेस्ट अल अफ यु टु एकचोटि गएर युट्युबको जुन लाइभ भिडियोहरू हुन्छ होइन त्यसमा पनि गएर हेर्नुहोस् कसरी अपरेसन गरिन्छ, अनि त्यसपछि यो मैले बनाएको जुन भिडियो छ त्यसबाट त्यसलाई कोरिलेट गर्नुहोस्, यु विल गेट भेरी मच गुड कन्सेप्ट होइन। एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियो।